स्वास्थ्यको क्षेत्रमा 5% भन्दा बजेट कम छुट्याउने, शिक्षामा 10% छुट्याउने, तर प्रधानमन्त्रीको कार्यालयमा 11.88% बजेट राख्ने तपाईँ राष्ट्रघाती नभएर को राष्ट्रघाती? छानबिन गर्छौँ र प्रमाणका आधारमा दोषीलाई हामी जेलमा आउँछौँ, तपाईँ पनि जेलमा बस्नुपर्ने अवस्था आउनेछ, खबरदार तपाईँलाई। स्वतन्त्र नागरिकहरूको अभियान हो आज, मुलुक राष्ट्रियताको दृष्टिकोणले एकदमै कमजोर अवस्थामा पुगेको छ। नागरिकता चाउचाउ बेचे जस्तो बेचेर मुलुकलाई बेच्ने काम भएको छ। ईसाईकरणका नाममा, होली वाइनका नाममा मुलुकलाई ईसाईकरण गरिएको छ। आज नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध पनि जटिल मोडमा पुगेको छ र जताततैबाट राष्ट्रियतामाथि आघात भएको छ। यसै अवस्थामा विखण्डनकारी गतिविधिहरूले टाउको उठाएका छन् र विखण्डनकारी गतिविधिहरूले विखण्डनकारी गतिविधि छोड्यौँ नभनिकन डेमोक्रेटिक मेन स्ट्रिममा ल्याउने राष्ट्रघाती काम भएको छ। त्यसैले आज यो राष्ट्र सङ्कटमा छ। यो राष्ट्रलाई यो सङ्कटबाट बचाउने काम तपाईँ हामी प्रत्येक नागरिकको हो, यो मुलुकलाई माया गर्ने प्रत्येक नागरिकको हो। त्यसैले आफ्नो राजनैतिक दल विचार आस्थाबाट माथि उठेर मुलुकको राष्ट्रियता बचाउनका लागि तपाईँ हामी प्रत्येक व्यक्ति नागरिकको हैसियतले सडकमा आउनुपर्ने भएको छ। यो आज त्यसैको प्रमाण हो। मुलुक राष्ट्रियताको अर्थमा मात्रै कमजोर भएको छैन, जुन दिन यो मुलुक रहँदैन त्यो दिन तपाईँ हामी पनि रहँदैनौँ, तपाईँ हामी अर्काको दास हुनेछौँ। तपाईँ हामीलाई दासत्व स्वीकार छैन भने म यहीँबाट प्रत्येक नेपाली नागरिकलाई आह्वान गर्छु, आउनुहोस्। अब सडकको विकल्प छैन, आउनुहोस्। यो राष्ट्रघाती सरकारको विकल्प खोजौँ, यसलाई सत्ताबाट नहटाएसम्म यो मुलुक बस्नेवाला छैन। तपाईँलाई यो मुलुक प्यारो छ कि यो सरकार प्यारो छ? म खड्का प्रसाद ओलीलाई सोध्न चाहन्छु, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो कि तपाईँ नागरिकको प्रधानमन्त्री हो कि यो राष्ट्र बेच्ने प्रधानमन्त्री हो? तपाईँले अब निर्णय गर्नुहोस्। यदि तपाईँ निर्णय गर्नुहुन्न भने हामी तपाईँको विकल्प खोज्छौँ, यो निश्चित छ। यो नागरिक आन्दोलन भ्रष्टाचारको विरुद्धमा छ। आज यो भ्रष्टाचारको मुद्दा प्रत्येक नेपाली नागरिकको मुद्दा हो। भ्रष्टाचारले मुलुक चुल्लुम्मै डुबाएको छ। आज सत्तामा बस्नेहरू, हिजो जो चप्पल लाउन सक्दैनथे आज अरबपति भएका छन्, आज महलका मालिक भएका छन्। यिनीहरूको सम्पत्ति कहाँबाट आयो? पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्नै पर्दछ। त्यसको लागि तपाईँ तयार हो कि होइन? यदि तपाईँ तयार होइन भने खड्का प्रसाद ओलीजी, हामी नागरिक सरकार गठन गर्छौँ। तपाईँ लगायत पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्छौँ र प्रमाणका आधारमा दोषीलाई हामी जेलमा आउँछौँ, तपाईँ पनि जेलमा बस्नुपर्ने अवस्था आउनेछ, खबरदार तपाईँलाई। मतदानको अधिकारबाट वञ्चित गरेर तपाईँले चुनाव र भोट किनेर लोकतन्त्रको नाटक नहेर्नुहोस्, हामीले बुझिसकेका छौँ। यो लोकतन्त्र लुटतन्त्रमा परिवर्तन भएको छ, हामीलाई लुटतन्त्र स्वीकार्य छैन। हामी लोकतन्त्रका हिमाली हौँ, तर हामी लुटतन्त्र सहँदैनौँ। त्यसैले तपाईँसँग दुईवटा चोइस छ, यो सत्तामा बस्नेहरू, या तपाईँ लोकतन्त्रलाई लोकतन्त्रको नाममा परिणत गर्नुहोस् या यो लुटतन्त्र बन्द गर्नुहोस्। यो दुइटै गर्नुहुन्न भने हामी भन्छौँ तपाईँले सत्ता छोड्ने दिन अब गन्ती गर्न सुरु गर्नुहोस्। शिक्षा र स्वास्थ्यमा व्यापारीकरण गरेर गरिब नेपालीहरूको रगत चुस्ने काम नगर्नुहोस् र आज गरिब नेपालीहरूलाई मार्ने काम नगर्नुहोस् र शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरण तुरुन्त बन्द गर्नुहोस्। स्वास्थ्यको क्षेत्रमा 5% भन्दा बजेट कम छुट्याउने, शिक्षामा 10% छुट्याउने, तर प्रधानमन्त्रीको कार्यालयमा 11.88% बजेट राख्ने, तपाईँ राष्ट्रघाती नभएर को राष्ट्रघाती हुन सक्छ? प्रत्येक आयोजनाहरूमा तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ, कमिसन खानुभएको छ, आज पिच गरेको बाटो भोलि भत्किन्छ। यसको अपराधी को? यसको दोषी को? तपाईँ माथि कारवाही नभई तपाईँ किनै दोषीहरूलाई कारवाही गर्नुहुन्न? तपाईँ यी सम्पूर्ण भ्रष्टाचारीहरूको र यी सेटिङवालाहरूको दोषीहरूको तपाईँ संरक्षक हो। अब तपाईँलाई हामी नागरिक चुनौती दिन्छौँ कि तपाईँ यी
भ्रष्टाचार को अन्त्य गर्नुस् गर्न सक्नु नभने नागरिक तपाईको विरुद्धमा उभिने छन् अब नागरिक सरकारको विकल्प छैन र तपाईका दिन गन्ती गर्न सुरु गर्नुस् म नागरिकलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु तपाईसँग अब दुईटा विकल्प छन् नेपाली नागरिकहरु या तपाई भ्रष्टाचारीको साथ दिनुस् या हाम्रो साथ दिनुस् तपाईकी भ्रष्टाचारको विरुद्धमा उभिनुस् भ्रष्टाचारीहरूसँग उभिनुहोस् यो भन्दा दुईटा अब तेस्रो विकल्प छैन अब तपाईँकै राष्ट्रको पक्षमा उभिनुहोस् कि राष्ट्रद्रोहीको पक्षमा उभिनुहोस् तेस्रो विकल्प छैन त्यसैले हामी भन्छौँ यो राष्ट्र बचाउनका लागि र भ्रष्टाचारलाई कारवाही गर्नका लागि सम्पूर्ण नेपाली नागरिकहरूले हामीलाई साथ दिनुहोस् भन्ने हार्दिक अनुरोध गर्छ